केटीको बाबुतिर भाइको पैसा चाहिँ अलिक छिटो हिँड्नु भने गरिरहेको छु नि हिँड्नु त पनि अलिक छिटो हिँड्नु हिँड्नु आइरहेको छु त खोइ छोरीहरूलाई हेर्न के त पछिबाट मान्छे आउँछु भन्थे खोइ कथेर आउने हो ए छोरीहरू के अरे त्यो छोरीहरूको नाम के अरे भाँचेको च्यातेको गनाउने मरेको भुतेनीहरू अहिले तिमीहरूलाई यहाँ कान्छी बहिनीलाई हेर्न मान्छे आउँदैछन् म बोलाउँछु तिम्रो चाहिँ पटक्कै नबोला बाहिर पनि ननिस्क है ल ल त्यहाँ मजाले भित्र बस मात्रै तिमीहरू म नि बस्छु अब नमस्कार हजुर नमस्कार हामी त आयौँ है ए नमस्कार नमस्कार आउनु हो ए एकैछिन उभिन्छ है अब म केही सोच्छु अब हजुर आउनु त आउनु बादमा केही गाह्रो दुःख त भएन छैन छैन ए छैन छैन आउनु हजुर अब आउनु त आउनु भयो केही ओछ्याउनु कुरा छैन अब गुन्द्रीमा बस्नुहुन्छ कि सुकुलामा बस्नुहुन्छ कि सोफामा बस्नुहुन्छ कुर्सीमा बस्नुहुन्छ कुर्सीमा बस्नु कुर्सीमा बस्ने रे हुन्छ हस् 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 ए छोरीहरू त्यो भाँचेको कुर्सी लिएले भाँचेको कुर्सी ल्याउनु भन्छ त बन्द नलाउनु भन्नु यतिकै गुन्द्रीमा बस्नु गुन्द्री ल्याउनु भन्नु हो है कुर्सीमा नबसौँ गुन्द्रीमा बसौँ क्या र बरु ए गुन्द्रीमा बस्ने हस् हस् हुन्छ म पनि त्यस्तो छोरीहरू भित्र छन् कान्छी छोरीलाई त्यहाँ ऊ सिँगार्दैछन् म गुन्द्रीमा बस हस् हजुर हस् ए छोरीहरू ए च्यातेको लिएले च्यातेको गुन्द्री लिए त्यही त हजुर हामी उभिएर ठिक छ यसरी उभिएर कुरा गरौँ बरु उभिएर कुरा गर्ने ए अब गुन्द्रीमा पनि नबस्ने हजुर हजुर अब च्याते गुन्द्रीमा नबस्ने कुचमा नबस्ने भएपछि त्यसो भएदेखि अब ठिक छ है यसो गरौँ कुरा गर्नु पहिले चिया त खानु पर्ला अब कालो चिया खानुहुन्छ कि सेतो चिया खानुहुन्छ कि दुध खानुहुन्छ नखानु खाएपछि दुधै खाउँ न भन्नु ल हजुर दुधै मगाउनु नि त दुधै खाइदिउँ ए दुध मगाउने हस् दुध छ भित्र ए छोरी हो त्यो गनाउने गाईको दुध लिएले केही पनि नखाऊ हजुर बरु छोरी बोलाउनु केटी हेरेर हामी गइहाल्छौँ ए केही नखाने केटीहरू जानुहुन्छ हजुर हस् अब यसो त्यहाँ टाढादेखि आउनु भएको मेरो घरमा पाल्नु भएको बस्न पनि मान्नु भएन उठी यो घाममा चरघाममा गाह्रो भयो हजुरहरूलाई दुःख कष्ट क्षमा पाऊँ अब केटी त बोले म छोरी बोलाउँछु है त हस् हस् भित्र मजाले सिँगारेर बसिरहेछ ए छोरीहरू त्यो मरेको भुतेनीलाई लिएले हे भगवान् के आइलाग्यो यो छोरी हेर्न आएकाहरू त्यसै भागे बा कुरो के परेछ त अब मैले भाँचेको कुर्सी लिएर भने मेरो छोरीको नाउँ भाँचेको ए भाँचेको छोरी कुर्सी लिएर भने नबस्ने भने अनि माइलीको नाउँ च्यातेको ए च्यातेको गुन्द्री लिएर भने गुन्द्रीमा नबस्ने भन्यो साइलीको नाउँ गनाउने थियो ए गनाउने गाईको दुध लिएरै भने त्यो पनि नखाने भन्यो अनि काइनीको नाम मरेको थियो अनि कान्छीको भुतेनी ए मरेको त्यो भुतेनीलाई लिएर भनेको भाग्यो होइन यो केटाको आमा सर के बुझेर भाग्यो होइन भाग्न चाहिँ कहाँ भाग्यो यिनीहरू बुक पुछी आएर भाग्यो कि के भाग्यो